पहिला त त्यस्तो स्कुलमा धेरै अलि उयो गर्थ्यो क्या, साथीहरूले पनि छुट्याउने यस्तो यस्तो गर्थ्यो पहिला चाहिँ। अब म घरबाट पनि धेरै बाहिर जाँदैन थिएँ, अनि उनीहरू मात्र घुम्न जान्थ्यो, अनि त्यस्तो धेरै अब एट्याच हुँदैन थियो नि त, अनि त्यसैले अलि एक्लै म एक्लै हुन्थ्यो, उनीहरू मात्र घुम्न जान्थ्यो, अनि त्यस्तै हुन्थ्यो। के भएर एउटा हात नभएको होला भन्ने धेरै तपाईँलाई माया गर्ने दर्शकहरूको जिज्ञासा छ कि होइन? मैले रिप्लाई त दिइरह हुन्छु मेरो बाई बर्थ हो भनेर, अनि त्यसैले यो चाहिँ मेरो जन्मेदेखि हो, त्यस्तो एक्सिडेन्ट केही भएको होइन। घर परिवारले चाहिँ के भन्नुहुन्छ, छोरी टिकटकमा राम्रो छ है, के भन्नुहुन्छ? सबैभन्दा हाई भ्युज भएको कति आएको छ अहिलेसम्म? 6.4 मिलियन जति। अँ सेलिब्रिटी है, सेलिब्रिटी भन्नुहुन्छ सबैजनाले। त्यस्तै त्यस्तै अब जे होस् अन्सा अहिले आएर चाहिँ पुरै सबैजनाले चिन्ने भएको छ, अनि डान्स नि राम्रो। पहिला मैले डान्स गर्दिनँ थियो, स्कुल लाइफमा कहिले डान्स गरिनँ क्या। के बन्ने लक्ष्य चाहिँ छ त, कलाकार बन्ने लक्ष्य छ कि छैन? कलाकार भन्दा पनि अब एउटा हात नभएको कारणले कुनै त्यस्तो काममा बाधा पर्ने त्यस्तो छ कि छैन? अहिलेसम्म त छैन, किनकि अब हामी डिसेबल भए पनि अब डिफ्रेन्ट एबल छौँ नि त, अनि जे पनि गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ आउँछ सधैँ, त्यही हो। पछाडि चाहिँ सर्दिनँ, जे भए पनि फेरि गर्छु भनेर अगाडि चाहिँ बढ्छु। एकदमै इन्सपायर हुनुभएको छ, किनकि मलाई मेसेजहरू पनि आइरहन्छ, यस्तै डिसेबल पर्सनहरूको आइरहन्छ नि त, अनि उहाँहरूले भन्नुहुन्छ क्या म यस्तो थिएँ, त अब हजुरको यो डान्स हेरेपछि, हजुरको यो टिकटकमा हजुरलाई देखेपछि म एकदमै इन्सपिरेसन भएको छु, चिच्चा चिच्चा बिग फ्यान भनेर पुरै भनिरह हुन्छ। अनि त्यसको कस्तो खुसी लाग्छ कि जे भए पनि अब फोटोहरू खिच्न आउने, म जस्तै डिसेबल मान्छेहरू केही गर्न सक्दिनँ भनेर घरमा बसिरहनु भएको छ नि त, अनि पछि गएर हामी जस्तो मान्छेहरू पनि गेम खेल्न सक्छौँ भनेर केही गरेर चाहिँ देखाउनुपर्छ है छोरी, यस्तै भन्नुहुन्छ। त्यही हो, केही चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। हजुर, म सब कुरा बाँट्न सरी मलाई यस्तो डायलगै भन्नु आउँदैन, म सब कुरा बाँट्न तयार, तर त्यसमा तिमी पर्दैनौ नि माया। टिकटकले गर्दा नि प्रपोजहरू चाहिँ आएको छ कि छैन? ठिकै आइरहन्छ, त्यस्तो धेरै नै आउँदैन, अनि एकदम क्युट हुनुहुन्छ होइन, त्यस्तै त्यस्तै आउँछ। प्रपोज टाइपको चाहिँ मेसेज आउँछ? आउँदैन, ढाक्नु भएको त होइन, आउँछ तर थोरै थोरै आउँछ, कस्तो खै मलाई त्यस्तो केही लाग्दैन। अब त्यस्तो आइरहन्छ नि त, अनि त्यसैले अब जे भयो भने केटा भनेको बुझ्ने, माया गर्ने, अब रेस्पेक्ट गर्ने, अनि त्यही हो, त्यस्तै त्यस्तै आए हुन्थ्यो जस्तो लाग्छ, तर अहिले होइन। भिडियोमा चाहिँ अलि अघि नै देखिरहन्छु, तर म रियलमा चाहिँ एकदम होचिनै छु, सानी छु। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ अकबरे अनलाइन टिभीमा, र आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय टिकटकमा निकै नै रुचाइएको एउटा प्रतिभा, जसलाई यहाँले धेरै नै हेरिराख्नु भएको छ, अनिशा वाइबा हुनुहुन्छ हामीसँग। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ, धन्यवाद, नमस्ते। आरामै हुनुहुन्छ? हजुर एकदमै, अनि तपाईँ? म पनि एकदम ठिकठाक छु, त्यही भएर तपाईँलाई भेट्न। हजुर, पछिल्लो समय दर्शकले तपाईँलाई निकै नै रुचाउनु भयो है टिकटकमा? हजुर त्यस्तै भनौँ, धेरै रुचाउनु भयो, धेरै डान्सहरू चाहिँ रुचाउनुहुन्छ, त्यही हो। डान्सहरू चाहिँ सिक्नु भएको छ कि छैन? मैले अहिलेसम्म सिकेको छैन, लाइक अब घरमै यतिकै स्टेपहरू हेर्ने, टिकटकै त्यही ट्रेन्डहरू फलो गर्छु, त्यति हो। कतिको रमाइलो हुँदो रहेछ टिकटकमा रमाउनको लागि चाहिँ? रमाइलै हुन्छ, अब त्यस्तै राम्रो गीतहरू, त्यस्तै राम्रो डान्स ट्रेन्डिङ गीतहरू भयो भने चाहिँ रमाइलो हुन्छ, त्यही हो। तपाईँको फर्स्ट भाइरल भएको भिडियो थाहा छ? मेरो एउटा उता सरलाइनमा बनाएको थियो, मै माथि सबको आँखा छ भन्ने, अनि त्यो गीतमा चाहिँ धेरै नै आएको थियो, लाइक भनौँ न त्यस्तै 50K जति आएको थियो सुरुमै, अनि त्यहीदेखि चाहिँ अलिक चल्दै चल्दै गयो। यो टिकटकमा आउने रहर चाहिँ कहाँबाट जाग्यो? टिकटकमा आउने रहर भन्दा पनि मैले पहिल्यैदेखि चाहिँ बनाउँथेँ, तर मैले पोस्ट चाहिँ धेरै गर्दैन थियो, अनि त्यही प्राइभेटमा राख्थ्यो, त्यस्तै गर्थेँ, अनि पछि एकचोटि मैले पोस्ट गर्दा थियो, त्यस्तै कति 16 लाख जति आएको थियो क्या होइन, अनि त्यही पनि कस्तो खुसी लागिरहेको थियो सुरुमै भएर, अनि त्यसपछि पछि अनि हाल्दै गएँ, अनि लाइकहरू इन्क्रिज हुँदै गयो, अनि त्यसपछि फेरि त्यही हो। टिकटकको अलावा के गर्नुहुन्छ? हजुर टिकटकदेखि बाइक पढ्नुहुन्छ है? हजुर म पढ्छु। कुन नेपालमा? टुवेल्भमा। टुवेल्भमा पढ्नुहुँदैछ है, अनि त्यसै गरी मैले तपाईँको भिडियो पनि देखेको थिएँ, यो के भन्छ, टेक्वान्डो के भन्छ? हजुर टेक्वान्डो पनि गर्छु। कति बजे जोइन हुनु भएको? पहिले लकडाउनभन्दा अगाडि गरेको थिएँ मैले, अनि त्यसपछि लकडाउनभन्दा अगाडि 1-2 महिना जोइन गरेँ, अनि फेरि लकडाउन भयो, अनि लकडाउन खोलेर फेरि अहिले जोइन गर्दैछु।
फेरि कन्टिन्यु हुँदैछ हजुर कन्टिन्यु हुँदैछ अब मैले अलिकति जोड्न चाहेँ टिकटकमा धेरैले तपाईँलाई एउटा प्रश्न पनि गरिरहनु भएको छ मैले देखिरहेको थिएँ है तपाईँको चाहिँ यो के भएर एउटा हात नभएको होला भन्ने धेरै तपाईँलाई माया गर्ने दर्शकहरूको जिज्ञासा छ कि हुन त तपाईँले टिकटकमा त्यस्तो दिनुभएको छैन उहाँहरूको प्रश्नको जवाफ त दिनुभएको छैन त्यसैले आज भन्नुपर्दा होइन मैले रिप्लाई त दिइरहेको हुन्छु मेरो बाई बर्थ हो भनेर अनि त्यसैले यो चाहिँ मेरो जन्मैदेखि हो त्यस्तो एक्सिडेन्ट केही भएको होइन जन्मैदेखि है हजुर जन्मैदेखि घर चाहिँ कहाँ हो तपाईँको ओरिजिनल्ली मेरो सरलाई सरलाईमा हजुर काठमाडौँ पहिला बस्थ्यो अनि फेरि पछि सरलाई गए अनि अहिले दुई वर्ष जति हुन लाग्यो अब दुई वर्ष हुन लाग्यो को को हुनुहुन्छ फ्यामिलीमा फ्यामिलीमा मम्मी बाबा म बहिनी जम्मा चारजनाको परिवार है हजुर घर परिवारले चाहिँ के भन्नुहुन्छ छोरी टिकटकमा राम्रो छ है के भन्नुहुन्छ राम्रै भन्नुहुन्छ राम्रै नाच्नु नाच्छ त्यस्तै भन्नुहुन्छ त्यही हो सबैले तारिफ गर्नुहुन्छ है हजुर तारिफै गर्नुहुन्छ ओके अब जस्तो हुन्छ नि टिकटकमा त कतिपय चाहिँ के हुन्छ भने नकारात्मक तरिकाले पनि भाइरल भइरहेको देखिन्छ होइन तर तपाईँको चाहिँ सिम्पल तर धेरै दर्शकले रुचाइदिनुहुन्छ है किन होला मेबी मेरो डान्स मन परेर होला त्यस्तै लाग्छ मलाई चाहिँ किनकि अलि अब लिपसिङ टाइपको भिडियोहरू भयो भने चाहिँ धेरै लाइक आउँदैन अब डान्सको भिडियो गइहाल्यो भने चाहिँ एकदम लाइक आइरह हुन्छ एकदम मन पराइरह हुन्छ सबैजनाले राम्रो छ डान्स यस्तै पोजिटिभ कमेन्ट चाहिँ आइरह हुन्छ सबैभन्दा हाई भ्युज भएको कति आएको छ अहिलेसम्म 6.4 मिलियन जति हाई भ्युज कुन गीतमा बनाउनु भएको थियो त्यो दो गुट मुझे भी पिला दे जरा भन्ने गीतमा त्यही गीतमा धेरै आएको छ अब यो टिकटकमा आइसकेपछि अहिले त फेमस टिकटकबाट पनि हुन्छ है साथीभाइले के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ सेलिब्रिटी है सेलिब्रिटी भन्नुहुन्छ सबैजनाले त्यस्तै त्यस्तै अब जे होस् अन्सा अहिले आएर चाहिँ पुरै सबैजनाले चिन्ने भएको छ अनि डान्स नि राम्रो पहिला मैले डान्स गर्दिनँ थियो स्कुल लाइफमा कहिले डान्स गरिनँ क्या अनि जब मैले टिकटक चलाउन थालेँ अनि मैले कलेजको प्रोग्राममा पनि डान्स गर्न थालेँ अनि एकदमै राम्रो भएको छ भनौँ के बन्ने लक्ष्य चाहिँ छ त कलाकार बन्ने लक्ष्य छ कि छैन कलाकार भन्दा पनि अब डान्सतिरै डान्स टेक्वान्डो अब गर्दै जाउँ पछि के हुन्छ त्यही हो अब कतिपयले चाहिँ के भन्छन् भने नि जस्तै मान्छेले चाहिँ अलिकति एउटा हात नहुँदाखेरि चाहिँ अलिक नर्मल मान्छेले गर्न सक्ने जस्तो हुँदैन भन्ने खालकाहरू प्रतिक्रियाहरू आइरहेका हुन्छन् होइन कुनै कुनैतिर तर तपाईँले चाहिँ यो जुन सोचाइ छ नि तिनीहरूको लागि चाहिँ गलत साबित गरिदिनु भएको छ हरेक काम गर्नुहुन्छ होइन डान्स त्यस्तै गर्नुहुन्छ टिकटक गरिराख्नु भएको छ टिकटक त्यस्तै राम्रो बनाउनुहुन्छ डान्स त्यस्तै राम्रो गर्नुहुन्छ तपाईँलाई एउटा हात नभएको कारणले कुनै त्यस्तो काममा बाधा पर्ने त्यस्तो छ कि छैन अहिलेसम्म त छैन किनकि अब हामी डिसेबल भए पनि अब डिफ्रेन्ट एबल छौँ नि त अनि जे पनि गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ आउँछ सधैँ त्यही हो म अब यस्तो अलिअलि सानो सानो कुरामा केही भएन अनि पछाडि चाहिँ सर्दिनँ जे भए पनि फेरि गर्छु भनेर अगाडि चाहिँ बढ्छु त्यही हो हिम्मत र सासले अगाडि बढ्यो भने नहुने केही छैन केही छैन ट्राई चाहिँ गरिरहनुपर्छ धेरैले चाहिँ तपाईँलाई ओहो भनेर तपाईँको कामबाट पनि प्रभाव धेरै इन्सपायर पनि हुनुभएको छ नि त होइन एकदमै इन्सपायर हुनुभएको छ किनकि मलाई मेसेजहरू पनि आइरह हुन्छ यस्तै डिसेबल पर्सनहरूको आइरह हुन्छ नि त अनि उहाँहरूले भन्नुहुन्छ क्या म यस्तो थिएँ त अब हजुरको यो डान्स हेरेपछि हजुरको यो टिकटकमा हजुरलाई देखेपछि म एकदमै इन्सपिरेसन भएको छु यस्तै यस्तै मेसेजहरू गरेर हुन्छ अनि खुसी लाग्छ भनौँ किनकि मबाट नै धेरै मान्छे इन्सपायर हुनुभएको छ नि त अनि एकदम एकदम खुसी लाग्छ फ्यान फलोइङ चाहिँ कतिको बनाए जस्तो लाग्छ फ्यान फलोइङ ठिकै अब ठिकै भनौँ न माया पाइरहेको छु त्योभन्दा अरू के चाहियो त्यही हो अब जस्तै अहिले त बाटोमा हिँड्दाखेरि भयो होइन टिकटक युज नगर्ने नगर्ने त कमै हुनुहुन्छ ओहो उहाँलाई त टिकटकमा देखेको भन्ने टाइपको त्यस्ता मान्छेहरू देख्नुहुन्छ हुन्न त अब जस्तै हिँड्दै गर्दाखेरि तपाईँलाई हेरिदिने त्यो टाइपको
हुन्छ मतलब लाइक अब हिँडिरहेको हुन्छ नि अनि मान्छेहरू कुनै यस्तो रोकेर उही अनिसा अनिसा भनिरहेको हुन्छ होइन अनि लाइक म चाहिँ यहाँ जगदलमा कुद्न गइरहेको हुन्छु अनि उहाँबाट अनि चिच्याइ चिच्याइ बिग फ्यान भनेर पुरै भनिरहेको हुन्छ अनि त्यसको कस्तो खुसी लाग्छ कि जे भए पनि अब फोटोहरू खिच्न आउने अनि म हजुरको एकदम बिग फ्यान यस्तो भन्दा चाहिँ जे भए पनि ओहो मलाई नि चिन्दो रहेछ भन्ने एउटा मनमा आउँछ एकदम धेरै खुसी लाग्छ त्यस्ता फ्यानहरू भेट्दाखेरि चाहिँ कतिको ऊर्जा मिल्छ एकदमै मिल्छ अब एकदम पोजिटिभ कमेन्टहरू आइरहेको हुन्छ अनि मिल्छ भनौँ टिकटकमा नि जस्तै भिडियो बनाउँदाखेरि चाहिँ तपाईँले डान्स गरेर बनाउँछु भन्नुभयो होइन त्यस्तै खालका भिडियोहरू पनि भाइरल भयो होइन अब मैले चाहिँ यो खालको भिडियो बनाउन चाहिँ पाए चाहिँ हुन्थ्यो त्यस्तो टाइपको कुनै छ तपाईँको कन्सेप्ट अब अहिले चाहिँ म ट्रेनिङ जोइन गरिरहेको छु अब बिस्तारै अब ट्रेनिङको पनि भिडियोहरू हाल्छु मेबी अब अहिले त्यस्तो धेरै पनि पर्फेक्ट भएको छुइनँ अलि अझै मिहिनेत गर्दैछु अनि पर्फेक्ट किकहरू भएपछि अनि त्यसपछि म टेक्वान्डोको पनि हाल्छु टेक्वान्डो सिक्नुको कारण चाहिँ के होला टेक्वान्डो सिक्नुको कारण अब मेन्टली फिजिकली स्ट्रङ हुन पनि हो अनि अब हाम्रो चाहिँ यता नेपालको नेपाल पारा टेक्वान्डो भन्ने छ धेरैलाई अहिले थाहा छैन नि त अनि त्यसैले अब सबैजनालाई चिनोस् भन्ने एउटा उयो छ अब जे भए पनि कति मान्छेहरू त म जस्तै डिसेबल मान्छेहरू केही गर्न सक्दिनँ भनेर घरमा बसिरहनु भएको छ नि त अनि पछि गएर हामी जस्तो मान्छेहरू पनि गेम खेल्न सक्छौँ भनेर पछिसम्म अब एउटा केही राख्नलाई चाहिँ आफ्नो मेहनत बेस्ट गरिरहेको छ हामी पनि केही गर्न सक्छौँ केही गर्न गरेर देखाउन सक्छौँ भन्ने प्रुफको लागि पनि तपाईँले यो गरे हजुर त्यही हो भविष्यमा चाहिँ के भन्ने लक्ष्य राख्नु भएको छ भविष्यमा लक्ष्य त अब त्यही हो अब कस्तो भन्नु जे भए पनि सक्सेसफुल पर्सन भएर चाहिँ देखाउनु छ त्यही हो अब गर्दै जाउँ के हुन्छ होइन त्यसमा पनि एउटा लक्ष्य त हुन्छ नि त म भविष्यमा यो चाहिँ बन्छु है भन्ने भविष्यमा पहिला त अब डान्सरै बन्छु भन्ने थियो अब हेर्दै जाउँ डान्समा पनि गरिरहेको छु अब गेममा पनि फोकस गरिरहेको छु मेबी अब गेममै अलि धेरै फोकस गर्छु होला अब मिलियन मिलियन भ्युज गएको छ तपाईँको टिकटकमा होइन त्यस्तो कुनै डाइरेक्टरहरूले ल तपाईँले पनि मेरो भिडियोमा पनि काम गरिदिनु पर्यो है भन्ने खालका त्यस्ता कुराहरू आएछन् कि छैनन् अहिलेसम्म त आएको छैन आएको छैन है हजुर गर्नुभयो भने गर्छु होला गर्छु अब हुन्छ नि तपाईँले काम गरिरहँदाखेरि अथवा यो जुन किसिमले तपाईँ टिकटक बनाइराख्नु भएको छ टिकटकले चाहिँ मलाई कहाँसम्म पुर्याउँछ होला जस्तो लाग्छ टिकटकले अब कहाँसम्म अब पहिला त यति थोरै थियो यहाँसम्म पुऱ्याउनु भयो अनि अझै आशा छ कि योभन्दा नि अझै कहाँ कहाँ पुऱ्याउनुहुन्छ होला कि जस्तो अब हेर्दै जाउँ न के हुन्छ होइन त्यही हो तपाईँलाई नि कहिलेकाहीँ के हुन्छ भने कतिपयले नराम्रो नजरले पनि हेरिदिन्छन् कि होइन जस्तै एउटा हात नहुँदाखेरि होइन जसले चाहिँ हुन्छ नि केही गर्न नसक्ला होइन त्यो टाइपको तपाईँलाई कसैले गर्नु भएको छ कि छैन अहिलेसम्म त छैन छैन है छैन घर परिवारबाट चाहिँ के भन्नुहुन्छ तपाईँलाई मलाई त घर परिवार सरी घर परिवारले चाहिँ एकदमै फुल सपोर्ट लाइक अब राम्रो कुरामा हो भने एकदमै फुल सपोर्ट हुनुहुन्छ अनि त्यसैले जे भए पनि केही गरेर चाहिँ देखाउनु पर्छ है छोरी यस्तै भन्नुहुन्छ त्यही हो केही चाहिँ गर्नुपर्छ भन्नुहुन्छ हजुर तपाईँलाई टिकटकमा चाहिँ सबैभन्दा मनपर्ने टिकटकर कोही हुनुहुन्छ मलाई मनपर्ने अप्पु गुरुङ मनपर्छ अनि त्यसपछि अर्को प्रतिभा पनि मनपर्छ अनि त्यति नै हो हेरिरह हुन्छु उहाँहरूको भिडियो चाहिँ राम्रो लाग्छ प्रतिभाको चाहिँ त्यो डाइलग्सहरू एकदम मनपर्छ अनि हँसाइ एकदम राम्रो लाग्छ उहाँको कुनै त्यस्तो डाइलगहरू छ याद गर्नु भएको छ एउटा थियो क्या म सब कुरा बाँट्न तयार तर त्यो त्यस ए सरी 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 अब लास लास म सब कुरा बाँट्न तयार सरी सरी मलाई यस्तो डाइलगै भन्नु आउँदैन म सब कुरा बाँट्न तयार तर त्यसमा तिमी पर्दैनौ नि माया यो चाहिँ एकदम मनपर्छ यो चाहिँ एकदम मनपर्छ है हजुर अहिलेसम्म सबैभन्दा क्रेजी फ्यान भेट्नु भएको छ कि छैन तपाईँको क्रेजी फ्यान भन्दा पनि त्यस्तो क्रेजी चाहिँ होइन लाइक मेसेज चाहिँ गरिरहने अनि बोलिरहने अनि हजुरको हालखबर के छ राम्रोसँग बस्नुहोस् यस्तै यस्तै भन्ने चाहिँ हुन्छ टिकटकले गर्दा नि प्रपोजहरू चाहिँ आएको छ कि छैन ठिकै आइरह हुन्छ त्यस्तो धेरै नै आउँदैन के भन्नुहुन्छ हजुर राम्रो हुनुहुन्छ हजुर एकदम स्ट्रङ हुनुहुन्छ
अनि एकदम क्युट हुनुहुन्छ हैन त्यस्तै त्यस्तै आउँछ प्रपोज टाइपको चाहिँ मेसेज आउँछ आउँदैन ढाट्नु भएको त हैन हैन आउँछ तर थोरै थोरै आउँछ थोरै थोरै के सम्म भन्नुहुन्छ म तिमीलाई खुसी बनाउँछु अनि हजुरको अर्को हात बनेर बस्न चाहन्छु यस्तै यस्तै टाइपको आउँछ कस्तो लाग्छ त्यस्तो मेसेजहरु आउँदा चाहिँ त्यस्तो मेसेज आउँदा कस्तो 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 खै मलाई त्यस्तो केही लाग्दैन अब त्यस्तो आइरा हुन्छ नि त अनि त्यसैले अब जे भए पनि अब त्यस्तो भनिरहने मान्छे धेरै हुन्छ तर मनबाट माया गर्ने चाहियो नि त अनि त्यही हो त्यस्तो मलाई केही लाग्दैन तपाईँ चाहिँ कस्तो खालको केटा चाहिँ आओस् मेरो जिन्दगीमा मैले त्यस्तो त सोचाइ छैन अहिले अब जे भयो भने केटा भनेको बुझ्ने माया गर्ने अब रेस्पेक्ट गर्ने अनि त्यही हो त्यस्तै त्यस्तै आए हुन्थ्यो जस्तो लाग्छ तर अहिले होइन हजुर अब हुन्छ नि यो टिकटकले गर्दाखेरि धेरैलाई सेलिब्रेटी पनि बनाएको छ तपाईँलाई पनि धेरै माच चिन आयो यो टिकटक नआएको भए चाहिँ यहाँसम्म आइपुग्थेँ भन्ने जस्तो लाग्छ कि लाग्दैन लाग्दैन किनकि टिकटकले गरेर यहाँसम्म आइपुग्यो हो नि त लाग्दैन अब पछि गएर चाहिँ केही चाहिँ गर्छु जस्तो चाहिँ सोचेको थियो लाइक अब गेमतिर यस्तोमा तर जे भए पनि टिकटकले गरेर चाहिँ अलि धेरै माथिसम्म आएको छु किनकि धेरै मान्छेहरूले चिन्नुहुन्छ नि त त्यही हो अब टिकटकमा हेरेर र तपाईँलाई लाइभ भेट्दाखेरि चाहिँ तपाईँ अलिक टिकटकमा भन्दा सानी देखिनु हुँदो रहेछ होइन त्यस्तो खालको कमेन्टहरू आउँछ कि आउँदैन तपाईँलाई म अब भिडियोमा चाहिँ अलिक अघि नै देखिरहेको हुन्छु तर म रियलमा चाहिँ एकदम होचिनै छु सानी छु जो देख्नुहुन्छ भेट्नुहुन्छ नि उहाँहरूले यस्तो खालको कमेन्टहरू गर्नुहुन्छ भन्नुहुन्छ किनकि अब भिडियोमा तिमी त यति ठुलो थियौ यहाँ त कस्तो सानो कलेजमा नि साथीहरू सुरु सुरुमा चाहिँ मेरो भिडियो हेरिरहनु भएको रहेछ अनि त्यसपछि कलेज गएपछि चाहिँ तिमी त भिडियोमा त ठुलो देख्थ्यौ अनि अहिले त कस्तो सानो रहेछ तिमी त सबैजनाले त्यही भन्नुहुन्छ टिचरहरूले चाहिँ हेर्नुहुन्छ तपाईँको भिडियोहरू टिचरहरूले नि हेरिरहनु भएको हुन्छ किनकि कतिले त्यो इन्स्टाग्राममा त्यो टिकटक नेपालीहरू उहाँहरूले चाहिँ पोस्ट गराउनु भएको रहेछ नि त अनि त्यसैले एउटा अस्ति सरले देख्नुभएछ अनि तिमी त राम्रो नाच्दो रहेछौ मेरो इन्स्टाग्रामको फर यु पेजमा आइरहेको थियो भनिरहनु भएको थियो सरले चाहिँ एउटा सरले अनि अर्को सरहरूले चाहिँ कुनै कुनैले चाहिँ त्यही टिकटकमै देख्नुहुँदो रहेछ टिकटक चलाउने सरहरूले अनि त्यसपछि अस्ति नै प्रोग्राममा नि डान्स गरेको थिएँ अनि त्यसपछि झन् प्रायः जस्तो सरहरूलाई थाहा भयो कि मैले डान्स गर्छु भनेर अनि सबैजनाले अन्छ तिमीले त राम्रो डान्स गर्दो रहेछौ मैले मेरो मोबाइलमा सेभ गरेर राखेको छु यस्तै यस्तै भन्नुभएको थियो क्लासमेट फ्रेन्डहरूको चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउँछ जस्तै अघि भनिहाल्नुभयो होइन धेरै राम्रो गरिरहेछ भन्ने होइन र यो जुन किसिमले तपाईँको चर्चा भइरहेछ होइन जसरी तपाईँलाई धेरैले रुचाइरहनु भएको छ आफ्नो ठाउँकोले चाहिँ के भन्नुहुन्छ आफ्नो ठाउँकोले अन्छ तिमी त भाइरल भइसौ है त्यस्तै गाउँमा त्यस्तै त्यस्तै भन्नुहुन्छ अब यस्तै राम्रोसँग नाच राम्रोसँग अगाडि बढ यस्तै भन्नुहुन्छ यसरी भाइरल भइसकेपछि पक्कै पनि गाउँ त जानुभयो होला होइन गइसकेपछि पहिले साथीहरू बोल्ने स्टाइल अनि त्यस पछाडि अहिले भाइरल भइसकेपछि तपाईँलाई गर्ने बोल्ने बानी बेहोरा कतिको चेन्ज भएको पाउनुहुन्छ त्यस्तै हो त्यतिकै हो हजुर यत्तिकै किनकि म अब गाउँको साथीहरू बच्चैदेखिको सँगै हुर्केको सँगै आएको हो नि त अनि त्यसैले एउटै हुन्छ अब स्कुलको फ्रेन्डहरू चाहिँ अलि अर्कै टाइपले बोलिन्छ किनकि अब पहिला त त्यस्तो स्कुलमा धेरै अलि उयो गर्थ्यो क्या साथीहरूले नि छुट्याउने यस्तो यस्तो गर्थ्यो पहिला चाहिँ अनि त्यसपछि अहिले अलि टिकटक चलाउनु थालेपछि चाहिँ अलि ऊ अन्छ के छ हालको यस्तो मेसेजहरू आइरहेको हुन्छ के भनेर छुट्याउनुहुन्छ साथीहरूले अब म घरबाट पनि धेरै बाहिर जाँदैन थिएँ अनि उनीहरू मात्र घुम्न जान्थ्यो अनि त्यस्तो धेरै अब एट्याच हुँदैन थियो नि त अनि त्यसैले अलि एक्लै म एक्लै हुन्थ्यो उनीहरू मात्र घुम्न जान्थ्यो अनि त्यस्तै हुन्थ्यो अनि धेरै मिल्दैन थियो भनौँ अनि अहिले चाहिँ मेसेजहरू आएर आउँछ जसले तपाईँलाई त्यति वास्ता गर्नुहुन्न थियो उहाँहरूले चाहिँ अहिले पछिल्लो समय चाहिँ टिकटकमा देखेर नै हो अलिक क्लोज हुन खोज्नुहुन्छ हजुर त्यस्तै भनौँ कुनै कुनै अब कुनै चाहिँ मिल्ने नै छ लाइक मेरो स्कुलमा एउटा साथी चाहिँ एकदम मिल्ने छ एलिसा विष्ट भन्ने उसले चाहिँ पहिलादेखि जस्तो व्यवहार गरेको अहिलेसम्म उस्तै गर्छ उसले सधैँ मेरो बर्थडेमा पनि 12 बजी उठेर विस गरेको थियो कि होइन मैले चाहिँ सोचेको थिइनँ क्या उसले यसरी विस गर्छ होइन मेरो चाहिँ अब हुन्छ नि एउटा बेस्ट मेटै भनौँ एकदमै मिल्छ एकदमै माया गर्छ अहिलेसम्म सपोर्ट गरेर आउँछ कुरा नि भइरहेको हुन्छ ऊ चाहिँ स्कुलको ठिक छ तपाईँसँग अर्को एउटा प्रतिभा पनि छ है गीत गाउनुहुन्छ गाउँदिन
गाउनुहुन्छ भने हाम्रो दर्शकहरूको लागि थोरै गाइदिनु आउँदैन साँच्ची हो है मैले सुनेको थिएँ गाउन चाहिँ गाउँछु तर खासै राम्रो गाउँदिनँ भन्नुहुन्थ्यो र पनि हाम्रो दर्शकहरूको लागि भए पनि थोरै गीत त गाउन आउँदैन कुन गीत गाइदिनु गाउनै आउँदैन कस्तो मेरो स्वरै नराम्रो छ गाउनुपर्छ र होइन ठिक छ गाउन इच्छा छैन भने नगाउनु अरू के छ एक्स्ट्रा ट्यालेन्ट तपाईँभित्र के छ एक्स्ट्रा ट्यालेन्ट त्यति हो त्यस्तो धेरै त छैन अब त्यही डान्स गर्ने टेक्वान्डो खेल्छु पढिरहेको छु त्यति नै हो त्यति नै हो है अब हामी अन्तिममा पनि छौँ है पक्कै पनि तपाईँलाई हेर्न चाहने दर्शकहरूले र तपाईँलाई केही सोध्न चाहने दर्शकहरूले तपाईँको बारेमा जान्न चाहनेहरूको लागि केही पक्कै पनि स्पेसल जवाफहरू एन्सरहरू त पाइहाल्नुभयो होइन अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि हजुरहरूले धेरै सपोर्ट दिनुभएको छ हजुरहरूले धेरै माया गरिरहनु भएको छ मलाई अनि आशा छ कि अझै हजुरहरूले धेरै योभन्दा नि एकदमै सपोर्ट माया दिनुहुनेछ भन्ने एउटा आशा राख्दछु त्यही हो हुन्छ तपाईँको फ्युचर एकदम राम्रो होस् हामी यही कामना गर्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू